tung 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 tung. Malas ini nak jauh. Lelak, lelak. Rosie, hello, good morning, guys. Uthi hai. Aba chahiye. पानी का कूल जान बाची तो लाख हुआ है चल जाड़ो बाची होने अर्क वर्ष मुकदुम लुछे काम तो ल Let's go ready for the ride, baby. So guys, अहिले भइसकेको छ 5:43 होइन जुत्ता लाम होइन थोत्रो जुत्ता लगाएको त के देखाउँ है चाहिँ फुल स्टार्ट नबसिरह ओके गाइज लेट्स गो फर द राइड बेबी अब मिठो राइड जानुपर्छ ल कोल स्टार्ट पनि भइसक्यो खाएको र अब तिमी तालमा नि होइन यहाँ गयो त यो बाटो त लास्टै ठाडोवाला छ क्या सही भर्खर भर्खर बिहान बिहान त मिठो पावर फाइल राख्छ चमेलीदेखि जोसमा आयो चमेली राइड जाने हो भने चाहिँ चमेली नै रमाउँछ के लास्टै गौडा छन् चमेली नै न राइड जाने भने त रमाइहाल्ने के हेर्नै पावर अरू बेला चलाउँदाखेरि पावरै हुन्थेन अहिले त यस्तो मिठो पावर फाइल राखेँ ओए बिहान बिहान जोसमा चमेली सयो बेबी यसै गर्दा मन पराउँछु नि तिमीलाई मैले सो लेट्स गो फर द राइड गाइज See you on the ride, baby! अनि बिहान बिहान बत्राउँदै कहाँ हिँड्यो भन्नु होला है आज चाहिँ हामी जाँदैछौँ सरङ्गोट फर सनराइज भ्यू बिहान बिहान जाडो छ यस नाइस भयो चमेली आज यस्तो गुडमुडमा छ नि होइन मैले भन्नै सक्दैन क्या सनराइजको सनराइज चाहिँ मैले 6:30 छ है 6:29 छ सनराइज सो अनि हामी सरङ्गोटको टावरमा पुग्नुलाई चाहिँ हाँड चाहिँ त्यही आधी घन्टा 45 मिनट जति लाग्छ है सानो भ्यू हेर्ने र गाइस कस्तो मिठो भ्यू देखिहालेँ कि मैले फेरि हेर्नु न क्या दामी भ्यू छैन पोखराको लेक साइड त पुरै बादल मुनि छ मानिङकोटबाट जस्तो भ्यू देखिरह होइन रातो चाहिँ बल्दैछ हामीसँग चाहिँ अझ फ्यु मिनट्स चाहिँ बाँकी नै छ पोखरा घुम्न मान्छे आउने मान्छेहरू सरङ्गोटबाट सनराइजको भ्यू नहेरिकन गएको चाहिँ मान्छेले चाहिँ अब मिस गर्छ के एउटा ठुलो कुरा मिस गर्छ है सनराइजको भ्यू चाहिँ सरङ्गोटबाट मिठो देख्छ अनि पोखराको भ्यू पनि बगाल देख्छ सो आज तपाईँहरूलाई म सनराइजको भ्यू देखाउन जाँदैछु गाइज बिहान बिहान गाडीहरूको भिड सो 6:40 भयो है अनि यहाँ चाहिँ बन्द गरेर रहेछ समितिहरूको झगडा गरेर अब म चाहिँ उकार जाम भनेको फेरि यता दिदीले बाबु विवाद भयो नजाऊ हो स्कुटर हेरा भन्नु यसलाई यहाँ राखिदिनु पऱ्यो चमेलीलाई होइन सो यहाँ राखिदिउँ चमेलीलाई हामी चाहिँ लेट्स गो माथि म त टिकट काट्ने पैसा छैन दाइ टिकट काट्न पनि किन आएको म त घुम्न आएको के कति हो ल भोलि टिकट नकाटे नि छोडिदिनुहुन्छ कि भोलि म चाहिँ यो निकाल्छु है के राइडर हो भनेर देखाउनु जाउँ जाउँ अहिले माथि ठाउँै भएन मर्निङमा सबजना लास्टै भिड उत्रेछ नि त है कोर्नलाई नि हेर्नु त भिड माथि जाने नै भिड छ त ओहो सबजना सनराइजको भ्यू हेर्न उता फर्केर बस्नु गुड मर्निङ पोखरा ग्राभिटी ब्लक गुड मर्निङ पोखरा सानोको याद आयो कि मलाई स्कुलबाट टुर आउने होइन स्कुलबाट टुर पोखरा घुम्न लिएर आउँथ्यो अनि यस्तरी नै जम्मा भएर फोटो खिच्ने पर्द होला ग्रिम हाल्ने देख्दो रहेछ है हेलो
आई लभ यू 2 3 4 भाइ स्कुलको टुरहरू आइरहेको छैन अरे जस रमाइलो हुन्छ क्या स्कुलको लाइफमा साथीहरूसँग आउँदा है छिट्टै मजा हुन्छ क्या सो अब निस्किन्छु म जाडो चाहिँ अहिले कानै मेरो कानै टालिरहेको थियो है होइन अहिले चाहिँ ठिक भयो यहाँ पनि भिड चाहिँ राम्रै छ जस है बाइक त खतरा छ दिदी हाले डेभिसन जस्तो छ त कति सय रुपियाँ सर्छ नि दिदी 900 रुपियाँ दाइले मेरो च्यानल भिजिट गर्यो भने त दाइको नाम के अरे दाइ तपाईँको नाम के अरे सुजन सुजन है तपाईँलाई थ्याङ्क यू है मेरो च्यानल हेरिदिएकोमा हस् जान्छ है त दाइ ल जान्छु आमा ल छोरो ल ल समेलले हामीलाई यहाँ कुरिरहेको छ समेली ड्राइभर एक्लै बसेको है यो त सिट आमा सिट त जर परेछ भने ए कुहिले हानिदिने र गाइज मर्निङ राइडको सो दिस इज द सो अफ ग्राभिटी भने दिस इज द सो अफ ग्राभिटी ग्राभिटी सो गाइज बिहान बिहानको भ्यू पनि हेऱ्यो मजा आयो जस बिहान बिहान फ्रेस भयो अब चाहिँ म फर्किन थालेको अलि चाँडै नानी अब जानु छ क्या जस मैले अहिले चाहिँ राष्ट्रिय जनगणना 2078 मैले चाहिँ गणकको भूमिका खेलिरहेको छु क्या मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ राष्ट्रिय जनगणना 2078 सफल पारौँ यो हाम्रो देशको डाटा कलेक्सन गर्ने समय हो हाम्रो देशमा के कस्तो छ अवस्था शैक्षिक अवस्था राजनीतिक अवस्था राजनीतिक त हुन्न होला सायद शैक्षिक आर्थिक अवस्था रोजगारीको अवस्था अनि कति मान्छे बाहिर विदेश हुनुहुन्छ कति कस्तो जनसमुदाय नेपालमा हुनुहुन्छ अनि युवाहरू विदेश गएकै गए हुनुहुन्छ भन्छ अनि कति जानुभएको रहेछ अनि को विदेश नगइकन पनि स्वदेशमा पनि अर्को ठाउँ बसेको मान्छेहरू यताउति जो मान्छे जहाँ हुनुहुन्छ नि उहाँको डाटा कलेक्सन हुँ हुन्छ है हेड पहिला चाहिँ हेड काउन्ट हुन्थ्यो अहिले चाहिँ हेड काउन्ट हुँदैन अहिले चाहिँ पुरै डाटै कलेक्सन हुन्छ कि कतिमा पढ्नुहुन्छ के गर्नुहुन्छ अनि त्यो चाहिँ फेरि कुनै पनि लिगल एक्सनको लागि प्रयोग हुँदो रहेछ यो होइन यो बस एउटा देशले एउटा डाटा कलेक्सन गर्नलाई राखेर रहेछ सो सबैजनाले राष्ट्रिय जनगणना 2078 सफल पारिदिनु घरमा आउने गणकहरूलाई राम्रोसँग डाटा कलेक्ट गर्न दिनुहोस् डाटा भनिदिनुहोस् तपाईँको डाटा प्राइभेसी हुन्छ तपाईँको डाटा लिक हुँदैन है अनि माछा बुझ्रा हिमाल हेर्नुहोस् रमाइलो छ होइन आजको ब्लग है यही नै इन गरम कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट डाउन बिलो है अनि त्यसपछि तपाईँहरूको अब साथ सपोर्टै भयो भने म मोटिभेट भएर अगाडि बढ्ने होइन अब तपाईँहरूको साथ सपोर्ट देखाइदिइराख्नुहोस् तपाईँहरूको मायाले नै मलाई हौसला मिल्छ है ओके गाइज तपाईँसँगको लागि अब अर्को भिडियो बनाउनेजेलसँगको लागि तपाईँसँगको लागि स्टे ट्युन स्टे सेफ सी इन द अनदर ब्लग ब्रेक पी